नेपाल स्टक एक्सचेन्जको डाटा हेरेर मैले जानकारी गराइदिएँ। ल हेलो बरु सुत्नु जाऊ गरेर अरे के गरेको यस्तो त्यो नयाँ सिस्टम ला शेयरमा आज तिमी दिन होला कि बेच्ने दिन होला खातामा बेच्ने हरियोमा हरियोमा तिमी भविष्य दिन सोध्यो गरेर कति चाहिँ कमाउनु भएको छ। अब मैले दोकानले खाँदैछु दोकान अहिलेसम्म रातोमा के हुन्छ हरियोमा कति कमाउनु भएर यही स्ट्राटेजीहरू अब हरियोमा तिमीले रातोमा बेच्ने हरियोमा किन्न घाटामा बेच्नु वाह मोबाइल उता राख न हामी एक्कासी के भयो त एक्कासी के भएको त किनकि ट्याब्लिङमा सिधा कुरा गर्नु धैर्य हुनेले किन्ने होल्ड गर्न सक्ने किन्ने होइन धैर्य तपाईँ होल्ड गर्न सक्ने 5-10 रुपियाँ घट्दाखेरि डराउने ठुल्ठुलो हात गोडा काम्ने मान्छेहरूले अनि लक्ष्मी त यस्तो बसाएको कुरो नसिकाउनु आज हेर्ने हो आज किन्ने पनि होइन बेच्ने पनि होइन आज हेर्ने मात्रै काम गर्ने पैसा पैसा हुनेले त अब के गर्नु केही त हेरेर बस्नु जति तिमीले होल 1-2 महिनाको लागि पनि होल्ड गर्न सक्नुहुन्छ भने किन्ने हो भएन भने हात गोडा काम्ने मान्छेले अनि 1-1 महिनामा चाहिँ